नमस्कार, सरकार प्राइम न्यूज में यहाँ स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकार प्राइम न्यूज में आज हामीसँग हुनेछन् निरामस प्रणाली में आफूले कुनै अनियमितता नगरेको स्वास्थ्य मंत्री मोहन बहादुर बस्नेतको स्पष्टोक्ति, निजी दूरसंचार सेवा प्रदायकलाई पोस्नका लागि अहिले निरामस प्रणालीको कुरा निकालिएको, मंत्री बस्नेतको आरोप, उजुरी दर्ता गर्दैमा दोषी नहुने र आफूलाई आरोपित भन्न नमिल्ने तर्क, आफूलाई दोषी पुष्टि गरे एक मिनट पनि पदमा नबस्ने चेतावनी, एनसीले प्रकरणमा भएको घटनालाई नियोजित रूपमा जोगाउन विषान्त गर्न खोजिएको भन्दै मन्त्री बस्नेतद्वारा असन्तुष्टि व्यक्त। अर्थमन्त्री डाक्टर प्रकाश महतद्वारा आर्थिक वर्ष 2081-82 बजेटका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत, बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश, मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौती मुक्त भने नभएको जिकिर। लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा, लोकसभा परित्याग गर्दै नयाँ अभियान घोषणा गरेको भनाई, बहुल राष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिको नाममा वृहत प्रशिक्षण कार्यक्रमको सुरुवात गरिएको जानकारी। नवलपरासीको धोवादी हुरहुरी डाँडामा हावाबाट बालिएको बिजुली 7 वर्षपछि निभियो, हावाबाट बल्ने बिजुलीको परियोजना बिग्रिएपछि स्थानीयवासी निराश, झन्डै 2 करोड लागतमा निर्माण गरिएको हावाबाट बिजुली निकाल्ने योजना अलपत्र परे पनि बनाउन कसैको पनि चासो भएन, योजनाको इन्भर्टर र ब्याट्रीमा समस्या आएकाले योजना बन्द भएको सञ्चालकको दावी, ब्याट्री फेर्नका लागि ठुलो रकम लाग्ने भएकाले गाउँलेको पहुँचमा नभएको भनाई। रुससँगको युद्धमा अहिलेसम्म युक्रेनका 31,000 सैनिक मारिएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्, तर सबभन्दा पहिले अहिलेसम्मका मुख्य मुख्य हेडलाइन्स। संघीय संसद भवन भित्रै प्रवेश गरेर लघु वित्त पीडितद्वारा प्रदर्शन, 40 भन्दा बढी प्रहरीको नियन्त्रणमा, पीडितको मागप्रति गम्भीर रहेको अर्थमन्त्रीको भनाई। सदनमा उठाएका समसामयिक विषयमा सरकार गम्भीर नभएको भन्दै विपक्षी सांसदहरूको लगातार विरोध, आगामी बैठकमा जवाफ दिन सरकारलाई सभामुखको निर्देशन। संघीय संसदमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 बजेटको सिद्धान्त तथा प्राथमिकता प्रस्तुत, मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि चुनौती मुक्त हुन नसकेको अर्थमन्त्रीको जिकिर। रुससँगको युद्धमा आफ्ना 31,000 सैनिक मारिएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी, युद्धमा ज्यान गुमाएका सैनिकको संख्याको बाह्य आंकलन भने निकै बढी। र 8 आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप चैत्र 3 गतिदेखि सुरु हुने, विजेताले 5 लाख रुपियाँ पुरस्कार पाउने। सरकार प्राइम न्यूज अब विस्तारमा। मिटर ब्याज र लघु वित्त पीडितहरूले संघीय संसद भवन परिसरभित्र प्रदर्शन गरेका छन्। लघु वित्त तथा वित्तीय शोषण विरुद्धमा काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका उनीहरूले निषेधित क्षेत्र तोडेर काठमाडौँको बानेश्वर स्थित संसद भवन प्रवेश गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले सुतेर विरोध जनाएका थिए। संसद भवनभित्र मिटर ब्याज र लघु वित्त पीडितहरू प्रवेश गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा 40 भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संसदभित्रबाट बोलाएको भन्दै उनीहरूले संसद भवन प्रवेश गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघु वित्त पीडितको मागप्रति सरकार गम्भीर रहेको बताउनु भएको छ। लघु वित्त र मिटर ब्याज पीडितहरूले संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले लघु वित्तलाई राष्ट्र बैङ्क मार्फत नियमन गरिने भन्दै लघु वित्त पीडितको मागप्रति सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले लघु वित्तको दुरुपयोग गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याइने र ऋण लिएकाहरूले पनि आफ्नो दायित्व पूरा गर्नुपर्ने धारणा राख्नुभयो। संसदभित्र
भित्र र संसद बाहिर पनि लघुवित्त पीडितको मागप्रति ध्यान आकर्षण भएको भन्दै मन्त्री महतले त्यसको समाधान गर्ने विकल्पहरूमा सरकार गम्भीर रहेको बताउनुभयो। अहिले पनि मौन छैन, तपाईहरुलाई राम्रोसित थाहा छ, मौन भयो सरकार भन्न मिल्दैन। मूलभूत रूपमा लघुवित्तलाई चाहिँ राष्ट्र बैंकले नियमन गर्ने हो। त्यहाँ केही व्यतिथिहरू देखिए, केही व्यक्तिहरू निश्चित राजनैतिक उद्देश्य राखेर लिएको ऋण तिर्नै पर्दैन भनेर बचतकर्ता जुन छन्, बचतकर्ताले सानो सानो पुँजी पेट काटेर जुन वित्तीय संस्थाहरूमा जम्मा गरेका छन्, सहकारीहरूमा जम्मा गरेका छन्, उहाँहरूलाई मर्का हुने गरेर त्यो किसिमको अभियान एक फेरिले गरिराखेका छौँ। त्यसको कदापि पनि हुन सक्दैन। हाम्रो सरकारको अनि सबैको जिम्मेवारी बचतकर्ताको संरक्षण गर्ने हो। जहाँसम्म ऋण लिनेहरूको सवाल छ, उनीहरूलाई कुनै समस्या परेको छ, केही विशेष कारणले समयमा तिर्न सकेन, ब्याज दर बढी भयो भन्ने हकमा राष्ट्र बैङ्कको पछिल्लो नीति अन्तर्गत ब्याज दर पनि कम हुँदै गएको छ र समय पुनर्संरचना गर्नको लागि केही समय पनि दिएको छ र यो सम्पूर्ण काम चाहिँ राष्ट्र ब्याङ्क मार्फत यो वित्तीय संस्थाहरूको हकमा के राष्ट्र ब्याङ्कले गर्छ। जहाँसम्म सहकारी छ, तिनीहरूले नि वित्तीय काम गरिराखेका छन्, ठुलो देशैभरि त्यसको सञ्जाल छ। त्यहाँ नियमन निकाय चाहिँ एउटा स्ट्रङ नियमन निकाय नहुँदाखेरि त्यो अब सहकारी मन्त्रालयले नै एउटा विभागले त्यो नियमन गर्न सक्ने अवस्था रहेन। त्यस हुनाले हामीले चाहिँ गत बजेटमा पनि वैकल्पिक नियामक निकाय निर्माण गर्ने र त्यसले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने भनेर त्यो प्रक्रिया अगाडि बढिराखेको छ भने सहकारीमा पनि कतिपयले चाहिँ त्यसको चाहिँ दुरुपयोग गरेर नियमन कमजोर भएको फाइदा उठाएर दुरुपयोग गरेका छन्, तिनीहरूलाई कानुनी दायरामा ल्याइन्छ र त्यहाँको बचतकर्ताहरूको चाहिँ सुरक्षा गरिन्छ। जहाँसम्म ऋण लिएकाहरूले ऋणको दायित्व चाहिँ तिर्नुपर्छ, सहुलियत त्यसलाई सहज बनाउने एउटा कुरा हो, ऋणै तिर्न नपर्ने त्यो चाहिँ सम्भव छैन। किनभने राज्यको सीमित साधन स्रोत छ, ती सीमित साधन स्रोतहरूलाई हामीले अहिले भर्खरै पनि बजेटका सिद्धान्त र प्राथमिकतामा भन्यो, पछाडि परेको क्षेत्र समूह सीमाङ्कित वर्ग उनीहरूलाई उठाउने तहमा त्यो हामीले चाहिँ खर्च गर्नुपर्ने हुन्छ, न कि अब ऋण लिँदै दुरुपयोग गर्ने या त्यो जुन चाहिँ सञ्चालक जसले चाहिँ त्यसको चाहिँ ठुलो त्यहाँको बचतकर्ताको चाहिँ विश्वासलाई दुरुपयोग गरे उनीहरूप्रति हामी आँखा चिम्लिने कुरै आउँदैन। त्यो पनि महिलाहरू चाहिँ आउनु भएको थियो, अब महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु, बढी संवेदनशील हुनै पर्छ। त्यस हिसाबले त्यस्तो छिद्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो। अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यान आकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ, तर एउटा कुरा निश्चित हो, जसको बचत गरेका छन् त्यो बचतको सुनिश्चितता, जसले दुरुपयोग गरेका छन् तिनीहरूसँग उठाएर पनि त्यो सुनिश्चितता गर्छौँ, तर जहाँसम्म ऋण लिनेहरूले अब ऋणै तिर्न पर्दैन भनेर चाहिँ आन्दोलनमा जाने यो जाने। हिजोको दिनमा सहकारी लघुवित्तमा अथाह ऋण प्रवाह गरेको र कोभिडको अवस्था भएकाले ऋणीहरू समस्यामा परेको उहाँले बताउनुभयो। सभामुख देवराज खिमिरेले प्रतिपक्षी दलले उठाएका विषयमा आगामी बैठकमा जवाफ दिन सरकारलाई पुनः रुलिङ गर्नुभएको छ। प्रतिपक्षी दलले विभिन्न माग राखी नाराबाजी गर्दै संसद बैठक अवरुद्ध गरेपछि सोमबार बसेको प्रतिनिधिसभाको दोस्रो बैठकमा सभामुख खिमिरेले प्रतिपक्षी दलले उठाएका विषयमा फागुन 18 गतेको बैठकमा जवाफ दिन सरकारलाई पुनः रुलिङ गर्नुभएको हो। त्यस्तै दोस्रो बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत प्रस्ताव पेश गर्ने विषय संसदको कार्यसूचीबाट समेत हटाइएको थियो। सभामुखको रुलिङपछि संसदको बैठकको अवरोध हटेको छ। मान्य सदस्यहरूले विरोध गरिरहनु भएको छ। मान्य सदस्यहरू, बैठकमा नियमित रूपमा यहाँहरूले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ।
मान्य सदस्यहरूले उठाउनु भएका विषयहरूमा सभाको आगामी बैठकमा जवाफ दिन म नेपाल सरकारलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यसअघि पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदहरूले विभिन्न माग राखेर नाराबाजी गरेका थिए। बैठकको प्रारम्भमै प्रमुख प्रतिपक्षी दल एमाले लगायत अन्य विपक्षी दलका सांसदहरू आफ्नो आसनबाट उभिएर विरोध जनाएपछि सभामुखले एमालेका सांसद गोकुल प्रसाद बास्कोटालाई बोल्न समय दिनुभएको थियो। सांसद बास्कोटाले विपक्षी दलले सदनमा उठाएका समसामयिक विषयमा सरकार गम्भीर नभएको, सभामुखले रुलिङ गर्दा समेत सरकारले कुनै जवाफ नदिएको टिप्पणी गर्नुभयो। उहाँले मिटर ब्याज पीडित न्यायका लागि काठमाडौँ आउनु परेको अवस्थामा सरकारले व्यवस्था गरेको दुधको मूल्य नपाएर किसानले दुध बाटोमा पोख्नु परेको अवस्थामा समाधानमा कुनै पहल नगरेको आरोप लगाउनुभयो। सांसद बास्कोटाले सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै विवादित मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। हामीले शङ्काको लाभ पनि दियौँ, सुविधा पनि दियौँ, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि सरकारले आयोग बनाएपछि त्यस आयोगको प्रतिवेदन आएपछि त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै साई भद्रताको जरुरत पनि छैन। हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके, कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन, सरकारको निकम्मा पनि यहीँनेरि आएर पुष्टि पनि भएको छ। किसानहरू दुध बेच्छन् तर प्राइभेट संस्थाको कुरा छोडिदिउँ, खुद सरकारी संस्था दुग्ध विकास संस्थानले समेत आज किसानहरूलाई रुवाएर राखेको छ, दुधको मूल्य तिरेको छैन। के भएको यो? कृषि मन्त्रालय के गर्दैछ? उनीहरूले मूल्य कहिले पाउँछन्? न त वर्षौँदेखि उठ्यो लम्पी स्किनको कुरा, न किसानले क्षतिपूर्ति पाए, न सरकारले त्यसबारेमा सुनवाई गर्यो, केही पनि गरेन। दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयमा कैयौँ व्यथितिका कुरा छन्, पुराना विवादहरूका कारणले अख्तियारमा धाउनु परेको छ। हेरे हुन्छ कि सार्वजनिक पदमा बस्ने मान्छेहरूको बारेमा सार्वजनिक ढङ्गले गम्भीर ढङ्गले प्रश्न उठिसकेपछि पद छोड्न केले रोकेको छ? पदमा बसेर नैतिकताको फलाको हालेर हिँड्न मिल्दैन सभामुख महोदय, उहाँहरूले पद छोड्नुपर्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सभामुखबाट स्पष्ट रुलिङ गरेपछि सम्बन्धित मन्त्रीले जवाफ किन नदिएको भनी प्रश्न गर्नुभयो। उहाँले मिटर ब्याज पीडितको समस्या सम्बोधनका लागि कानुन बनेपछि सरकारले कार्यान्वयन गर्न नसक्दा उनीहरूले न्याय नपाएको बताउनु भयो। यदि आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने? र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यान आकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ। सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्, सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बिचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाफ दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले?
यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्देले मिटर ब्यास पीडित जनताले न्याय नपाएको, दुग्ध किसानका समस्या समाधानमा सरकार गम्भीर नभएको र लघुवित्त पीडितले न्याय नपाएको उल्लेख गर्दै समस्या समाधानमा ठोस सम्बोधन नभए बैठक अवरोध गर्ने चेतावनी दिनुभयो। म लामो कुरा भन्दिनँ, सरकारले यो तिनवटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठकभित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ। हामीलाई सङ्ख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ, तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ। र म फेरि पनि भन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको 15 वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ। सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिकुटी मण्डप र सिफलमा देखिन्छ। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, आउने बैठकसम्ममा यो वित्तीय समस्या र दुग्ध उत्पादक कृषकहरूको समस्यामा ठोस जवाफ आएन, निष्कर्ष आएन र उनीहरूलाई खुसी भएर घर फर्कने वातावरण बनेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने संसदको बैठक अवरुद्ध गर्छ। प्रतिपक्षी सांसदहरूले नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले पहिलो बैठक 15 मिनटका लागि स्थगित गर्नुभएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको छ। सोमबार बसेको बैठकमा अर्थमन्त्री डाक्टर महतले बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको हो। विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै मन्त्री महतले सरकारका विभिन्न प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो। त्यसै गरी विद्युत उत्पादनमा र पर्यटक आगमन संख्यामा वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको उहाँले बताउनुभयो। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौती मुक्त भने भइ नसकेको उहाँले उल्लेख गर्नुभयो। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको उहाँको भनाइ छ। उहाँले मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँगै अघि बढाउने र आधारभूत आवश्यकता पूरा गर्न कठिन अवस्थामा रहेका जनताको जीवनस्तरमा सुधारका मार्ग पहिल्याउने गरी आगामी वर्षको बजेट तर्जुमा हुने जिकिर गर्नुभयो। आगामी बजेटमा सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय, संविधानको मर्म अनुरूप समतामूलक समाज निर्माणका लागि स्रोत साधन र अवसरको न्यायोचित वितरण गरिने उहाँले बताउनुभयो। त्यस्तै निजी क्षेत्र र लगानी प्रवर्धन, उत्पादन उत्पादकत्व र आर्थिक वृद्धिमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिने मन्त्री महतले बताउनुभयो। उहाँले संघीयता र सुशासन प्रवर्धन, संविधान बमोजिम प्रदेश तथा स्थानीय तहमा जिम्मेवारीहरू हस्तान्तरण गर्न आवश्यक कानुन तर्जुमाका साथै संस्थागत व्यवस्था गरिने जिकिर गर्नुभयो। लगानीको अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण, निजी क्षेत्रसँगको निरन्तर संवाद, पुँजीगत खर्चको प्रभावकारिता वृद्धि गर्न गरिएको निरन्तर पहल, मौद्रिक नीतिमा पछिल्लो समय अपनाइएको केही लचकता एवं वित्त नीति र मौद्रिक नीति बिचमा तालमेल गर्न गरिएको प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको छ। त्यसै गरी विद्युत उत्पादनमा र पर्यटक आगमन संख्यामा वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान
पुगेको छ। बैंकिङ क्षेत्रतर्फ पर्याप्त तरलता, ब्याज दर एकल बिन्दुतर्फ झर्ने क्रममा रहेको तथा निक्षेप र कर्जा प्रवाहमा क्रमशः वृद्धि भएको छ। घर जग्गा कारोबार र पुँजी बजार सुधार उन्मुख छ। बाह्य क्षेत्रतर्फ चालू खाता र शोधान्तर बचतको अवस्था र विदेशी विनिमयको पर्याप्त संचितले आर्थिक क्रियाकलापका लागि अनुकूल वातावरण सिर्जना गरेको छ। राजस्व सङ्कलन लक्ष्य अनुरूप नभए पनि वृद्धि दर करिब 10% रहेको र आउने दिनमा थप वृद्धि हुने अनुमान रहेको छ। चालू आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दर बढ्ने अनुमान गरिएको छ। मुलुकको अर्थतन्त्र लयमा फर्किन थाले पनि बाह्य र आन्तरिक समस्याका कारण चुनौतीमुक्त भने भइसकेको छैन। औद्योगिक उत्पादन र वित्तीय क्षेत्र अन्तर्गत सहकारी तथा लघु वित्तीय संस्थामा समस्या देखिएका छन्। आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ। सार्वजनिक खर्चलाई विवेकशील र मितव्ययी ढङ्गले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न थप सुधारको आवश्यकता छ। विगतमा लिएको सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्न वर्षेनी ठुलो रकम छुट्याउनु पर्ने भएको छ। आगामी आर्थिक वर्ष थप 1 खर्ब रुपियाँभन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानीमा विनियोजन गर्नुपर्ने अवस्था छ। यस्तै सामाजिक सुरक्षा लगायतका क्षेत्रमा दायित्व क्रमशः बढ्दै गएको छ। रुकुम र जाजरकोटमा आएको भूकम्प पश्चात खास गरेर अस्थायी आवास तथा पुनर्निर्माणमा ठुलो स्रोतको आवश्यकता रहेको छ। स्रोत सहमति दिएका आयोजना तथा कार्यक्रमहरूमा देखिएको न्यून विनियोजनका कारण गत वर्षहरूमा ठेक्काबाट सिर्जित दायित्व भुक्तानी गर्नु चुनौतीपूर्ण रहेको छ। सरकारको खर्चतर्फ सिर्जित दायित्व भुक्तानी तथा स्रोत सुनिश्चित भएका आयोजनामा आवश्यक बजेट प्रस्ताव नगर्ने प्रवृत्ति, आयोजना तथा कार्यक्रममा देखिएको दोहोरोपन, निर्धारित समयमा आयोजना सम्पन्न नहुने अवस्था, आयोजना कार्यान्वयनमा देखिएका व्यवस्थापकीय कमजोरी र वैदेशिक सहायताका आयोजना व्यवस्थापनमा अपनत्वको कमी हुँदा कार्यान्वयन पक्ष अझै कमजोर देखिएको छ। सङ्कलित राजस्वले अनिवार्य दायित्व धान्न कठिन भइरहेको अवस्थामा थप आयोजना तथा कार्यक्रम संरचना एवं दरबन्दीका लागि बजेट मागले गर्दा खर्च व्यवस्थापन अझै चुनौतीपूर्ण रहेको छ। मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय भएको छ। आर्थिक कूटनीतिको माध्यमबाट विकसित एवं उदयमान अर्थतन्त्रबाट प्राप्त हुन सक्ने लाभको उपयोग गरिनेछ। विदेशी स्थित नेपाली नियोगहरूलाई वैदेशिक लगानी वृद्धि, पर्यटन तथा व्यापार प्रबन्धनमा परिचालन गरिनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति सबल बनाइनेछ। सम्मान्य सभापति महोदय, मैले माथि उल्लेख गरेका सिद्धान्त र प्राथमिकताका आधारमा बजेटको बाँडफाँड गर्दा उत्पादन वृद्धिलाई टेवा पुग्ने गरी प्राथमिकता प्राप्त आयोजनामा सार्वजनिक खर्च केन्द्रित गरिनेछ। चालु खर्चलाई नियन्त्रण गर्दै दोहोरो कार्यक्षेत्र भएका संरचना क्रमशः खारेज गर्दै लगिनेछ। निर्माणाधीन आयोजना सम्पन्न गर्न र स्रोत सुनिश्चितता गरेका आयोजनाहरूलाई आवश्यक रकम विनियोजन गरिनेछ। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड पुरा भई पूर्व तयारी सम्पन्न भएका आयोजनालाई बजेट विनियोजन गर्ने नीति लिइनेछ। सरकारको खर्च बेहोर्ने प्रमुख स्रोतका रूपमा रहेको राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। व्यवसाय र लगानी मैत्री कर नीति लिइनेछ। कर प्रणाली पुनर्लावकन गर्न गठित समितिको सुझाव समेतका आधारमा कर प्रणालीलाई सुधार कार्य अगाडि बढाइनेछ। राजस्व प्रशासनमा आधुनिक प्रविधिको अधिकतम उपयोग गरी राजस्व प्रशासन व्यावसायिकता अभिवृद्धि, करदाताको व्यवसायी लागत घटाउने गरी कर प्रणाली सुधारका कार्य अगाडि बढाइनेछ। करको दायरामा नआएका नयाँ व्यावसायिक क्षेत्र लक्षित गरी बजार अनुगमन र कर परीक्षण प्रभावकारी बनाइनेछ। कर चुहाट नियन्त्रणमा संस्थागत समन्वय सुदृढ बनाइनेछ।
जलविद्युत विकास, जलविद्युतमा आन्तरिक र बाह्य लगानी प्रवर्धन गरी उत्पादन वृद्धि गरिने, विद्युत आयोजनाहरू र प्रसारण लाइनको लागत मूल्य बढ्न नदिन निर्धारित समयमा नै सम्पन्न गर्न जोड दिने पनि बजेटका सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। सिद्धान्त र प्राथमिकताका आधारमा बजेटको बाँडफाँड गर्दा उत्पादन वृद्धिलाई टेवा पुग्ने गरी प्राथमिकता प्राप्त आयोजनामा सार्वजनिक खर्च केन्द्रित गरिने मन्त्री महतले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको जगमा तर्जुमा हुने बजेटले मुलुकको समष्टिगत आर्थिक स्थायित्व काम गर्न सघाउ पुर्याउनुका साथै अर्थतन्त्रले गति लिने विश्वास व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतोले लोकसभा परित्याग गर्दै नयाँ अभियान घोषणा गर्नुभएको हो। उहाँले अभियानमा आउन लोकसभालाई पनि आह्वान गर्नुभएको छ। बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा वृहत प्रशिक्षण कार्यक्रमको समेत सुरुवात गरिएको उहाँले जानकारी दिनु भयो। पहिचानवादीहरू एकल आयामिक गोलचक्करमा फँसेकै कारण विगत चार दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गएको उहाँले बताउनुभयो। उहाँले हिमाल पहाड तराईका अधिकार तथा पहिचानवादी उत्पीडित राष्ट्रियताहरू तथा देशमा सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको उहाँको भनाइ छ। संविधान निर्माणको क्रममा भएको ऐतिहासिक मधेस थरुवट आन्दोलनलाई पहाड विरोधी जातीय साम्प्रदायिक अपराधिक भारतद्वारा सञ्चालित आन्दोलन जस्ता कुनियतका साथ कुप्रचार गरी यसै बहानामा दुश्मन देशका दुश्मन नागरिक सर बर्बरतापूर्वक दमन गर्दा पनि छ महिनासम्म जनताले प्रतिरोध गरिरहे, बलिदान दिइरहे, तर मधेस थरुवटका जनताको दुःखको दुःखद हार भयो, आन्दोलन तुहिन गयो। मुस्लिम, दलित, पिछडा वर्ग लगायतको सामाजिक न्यायको आन्दोलन पनि अगाडि बढ्न सकेन। निरन्तर आन्दोलनरत रहेका लिम्बुवान लगायत अन्य आदिवासी जनजातिहरूको पहिचानवादी आन्दोलन पनि सफल हुन सकेन। उपरोक्त सबै आन्दोलनहरू एकल नस्लीय शासन व्यवस्था विरुद्ध थियो, तर त्यस विरुद्ध गरिएका आफ्नै आन्दोलन पनि एकल यायामिक थियो। हामी पहिचानवादीहरू पनि एकल यायामिक गोलचक्करमा फँसेकै कारण विगत चार दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गयो। शासन पनि एकल नस्लीय, त्यस विरुद्धको आन्दोलन पनि एकल यायामिक। त्यसैले त उत्पीडनमा परेका जनताले चाहेको जस्तो राजनीतिक उपलब्धि प्राप्त गर्न सकेन। कि राज्य र समुदाय बीच अलगाव र सम्बन्ध विच्छेदको मनोविज्ञान तीव्र रूपमा बढिरहेको छ। यसलाई नरोक्ने हो भने देश गम्भीर दुर्घटनामा कुनै पनि बेला फस्न सक्छ। यो दलदलबाट मुलुकलाई निकाल्न अनिवार्य बन्न गएको छ। देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशाही गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ। नेपाल राज्यको प्राकृतिक सत्ता भनेको बहुल राष्ट्र राज्य हो र सोतर्फ नेपालको राज्य स्वाभाविक रूपले अगाडि बढ्छ नै। तसर्थ देशको विद्यमान सबै प्रकारका विभेद, असमानता, शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार, भ्रष्टाचार, कुसंस्कार, कुसंस्कृति बाट देशलाई मुक्ति दिलाई देशका सबै वर्ग, समुदाय, धर्म, जात, जाति, क्षेत्र, लिङ्गका जनतालाई अधिकार, पहिचान, स्वशासन, सुशासन, समृद्धि तथा सामाजिक न्याय प्रदान गर्नका लागि विगतमा जस्तै मधेसी, आदिवासी जनजाति, थारू, दलित, मुस्लिम, पिछडा वर्ग लगायत स्वशासन, सुशासन र समृद्धि चाहने हिमाल पहाड तराई मधेसका जनता अब एकल रूपमा छुट्टा छुट्टै फुटेर सङ्घर्ष गर्दा
भोगेको पीडा र असफलताबाट सबक लिँदै फोर र राज्य गर डिभाइड एन्ड रुल शासकीय नीति विरुद्ध जुटौँ र आफ्नो सत्ता हासिल गरौँ अभियान तहत सबै मिली एकताबद्ध भई राष्ट्रिय मुक्ति क्रान्ति गर्नुको विकल्प नै रहेन। यही क्रान्तिले देशमा सबै नेपालीका लागि शासन र संविधानमा परिवर्तन ल्याउनेछ र नेपाल सबै नेपालीका लागि निर्माण गर्नेछ। अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माटी उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ। यसको निमित्त यस नवीन युगका नवीन नेपाल निर्माण निम्ति युगिन अभियानमा सरिक हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सारल आह्वान गर्दछु। पार्टी कुनै एउटा दल कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन। यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुराष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी काङ्ग्रेस एमाले माओवादी समेतमा यो विचार राख्ने यो बहुराष्ट्रिय राज्यको मान्यता राख्ने यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोकसभा पनि पर्छ लोकसभाका नेताहरू पनि पर्छ। यो विचारमा लोकसभा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा यो आन्दोलनमा यो क्रान्तिमा लोकसभा पनि आउन सक्छ। लोकसभा आओस् यो अभियानमा। अब के छ भने यो उद्देश्य प्राप्तिको लागि राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ। त्यो चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना र राष्ट्रिय मुक्ति क्रान्तिको कुरा कसैले गरेका छ उसले गरेका छ जसको नाउँ तपाईँ लिनुभयो त्यसैले उहाँको अभियानको उहाँलाई सोध्नु होला। तर यो चाहिँ यो देशको पाराडाइम सिफ्ट गर्ने यो देशको चिन्तन सोच औपनिवेशिक नस्लीय चिन्तन सोच बदल्ने यो अभियान हो। औपनिवेशिक चिन्तन सोचबाट शासन चल्दैन एउटा नस्लीय चिन्तन सोचबाट चल्दैन। यो देश एकल राष्ट्रिय राज्य होइन। यो देश 270 वर्षदेखि जसरी शासन गर्यो त्यसरी नेपाल चल्न सक्दैन। त्यो चाहिँ अवस्था बदल्नलाई परिस्थिति बदल्नलाई सत्ता बदल्नलाई यो अभियान अगाडि बढेको र यो राष्ट्रिय मुक्ति क्रान्तिमा गएर यो चाहिँ लक्ष्यको प्राप्त गर्छ। महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण र राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशनको दस्तावेज मस्यौदा गर्न दस्तावेज मस्यौदा समितिको बैठक आह्वान गरेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको समाजवादीको सचिवालय बैठकले मंगलबार र बुधबार दस्तावेज मस्यौदा समितिको बैठक आह्वान गर्ने निर्णय गरेको हो। बैठकमा पार्टीको दस्तावेज मस्यौदाका साथै राजनीतिक विषयहरूमा पनि छलफल गर्ने निर्णय गरिएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। त्यस्तै सोमबार नै बसेको समाजवादी मोर्चाको बैठकको निर्णयबारे जानकारी गराउँदै उहाँले चैत्र 3 गते काठमाडौँमा नेपाली विशेषताको समाजवाद नामक कार्यक्रम आयोजना गर्ने बताउनुभयो। त्यस्तै समाजवादी मोर्चा नेपालको प्रकाशन गरिने उहाँले बताउनु भएको छ। मोर्चाले सबै वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेको भन्दै उहाँले एमालेसँग पनि यस विषयमा छलफल गर्न सकिने जिकिर गर्नुभयो। केन्द्रीय सचिवालय बैठकले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गरेको छ। यी विषयहरू निर्णयहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो पार्टीमा स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चा नामक एक मोर्चा आफ्ना सम्पूर्ण कार्यकर्ताहरूसहित कमरेड बासु दुलालको नेतृत्वमा प्रवेश गरेको छ झापामा।
उहाँ माओवादी केन्द्रको प्रदेश कमिटीको सचिवालय सदस्य हुनुहुन्थ्यो। उहाँ लगायत थुप्रै मित्रहरू प्रवित गर्नुभएको छ। पार्टीको केन्द्रीय सचिवालयले उहाँहरूलाई हार्दिक स्वागत गरेको छ। यसै गरी समाजवादी मोर्चाको बैठकले समाजवादी मोर्चा नेपालको बैठकले आज बिहान मात्रै केही निर्णयहरू गरेको छ। यी निर्णयहरू मा केही निर्णयहरू म यहाँहरूको अगाडि जानकारी गराउन चाहन्छु। चैत्र 3 गते काठमाडौँमा नेपाली विशेषताको समाजवाद नामक एक कार्यक्रम सञ्चालन गर्नेछ र यसले समाजवादी मोर्चा नेपाल नामको एक प्रकाशन पनि सुरुवात गर्नेछ र यसका गतिविधिहरूलाई जिल्लामा कसरी अगाडि बढाउन सकिन्छ भनेर थप कार्ययोजना बनिरहेको छ। पार्टीको महाधिवेशनको दस्तावेज मस्यौदा गर्नको निम्ति त्यो मस्यौदाको कतिपय कामहरूलाई पुरा गर्नको निम्ति भोलि यही फागुनको 15 र 16 गते दुई दिन लगातार हामी दस्तावेज मस्यौदा समितिको बैठक गर्नेछौँ र धेरै महत्त्वपूर्ण राजनीतिक विषयहरूमा छलफल गर्ने निर्णय गरिएको छ। आजका महत्त्वपूर्ण विषयहरू यिनै हुन्। हामीले पत्र लेख्ने कुरा गरेका छैनौँ। अनौपचारिक छलफल सुरुवात गर्ने र सबैसँग छलफल सुरुवात गर्ने र मोर्चालाई बृहत बनाउनको निम्ति प्रयास गर्ने यो हाम्रो मूल नीति अन्तर्गतै पर्छ। त्यसको सुरुवात गरेका छौँ सबैलाई भनेपछि नेकपा एमाले पछि पर्ने उसँग पनि संवाद गर्न सकिन्छ। समाजवादीले आफ्ना पार्टीमा समाहित भएको बासु दुलालको नेतृत्वको स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चालाई स्वागत गरेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले टेरामक्स प्रणालीमा कुनै अनियमितता नभएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले निजी दूरसञ्चार सेवा प्रदायकलाई पोस्नका लागि अहिले टेरामक्स प्रणालीको कुरा निकालिएको भन्दै यसमा कुनै अनियमितता नभएको बताउनु भएको हो। उहाँले उजुरी दर्ता गर्दैमा दोषी नहुने र कसैलाई आरोपित भन्न नमिल्ने बताउनु भयो। मन्त्री बस्नेतले यस विषयमा दोषी देखिए पदमा नबस्ने स्पष्ट पार्नुभयो। एनसेल प्रकरणमा भएको घोटालालाई नियोजित रूपमा जोगाउन खोजिएको उहाँले बताउनु भयो। अहिलेको संसद अवरोधलाई चाहिँ कसरी दिनुभएको छ त्यो त उहाँहरूलाई सोध्नु पर्यो। त्यो हामीले हेर्दाखेरि पुग्न पुछरका कुरा चाहिँ लिएर हिँडेका छन्। उजुर गर्न आफै हिँड्छन् अनि त्यहाँ बोल्न आफै हिँड्छन् अनि आफ्नो तरिकाले चाहिँ आफूले भने अब सबै ठिक हो भन्छन् होइन भने बेठिक हो भन्छन् देखिरहनु भएको छ नि तपाईँहरू। यो त स्वभाव सुन्नुहोस् यो देशकोमा कानुन छ ऐन छ। कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्नेमा रिस उठेर उजुर गर्यो भन्नेमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता तपाईँले सिकाउनु पर्छ। तपाईँलाई सुन्नुहोस् तपाईँलाई यति पनि थाहा रहेछ तपाईँ पत्रकार हो कहाँ हो पत्रकार तपाईँ सुन्नुहोस् कान्तिपुरले के लेखिरहेछ तपाईँहरू कान्तिपुरको ले खालि टेरामक्स ओखालो गरिरहेछ। म तपाईँलाई सोध्न चाहन्छु प्रतिपक्ष प्रतिप्रश्न संसारभरि टेरामक्स लागू भएको छ। फ्लड कन्ट्रोलको कुरादेखि लिएर कल बाइपास गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ। यो मात्र देशमा किन नियन्त्रण भएको छैन तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसिएललाई ढाकछोप गरेर उसको सुन्नुहोस् उसको फन्डा बाजो हो यो मेरो सुन्नुहोस् पहिला तपाईँ यो विषयमा सिआइबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेस गरेका छ। एक्जेटाले जतिवटा देशमा काम गरेका छ सबै ठाउँमा नाफा छ। नेपालमा हरेक वर्ष उसको चाहिँ कोभिडको बेलाको एक वर्ष बाहेक हरेक वर्ष उसको ग्राहक बढिरहेछ आम्दानी घटिरहेछ। हुँदाहुँदा अन्तिममा गएर कसरी चाहिँ यो नामसारी गर्न खोज्यो त्यो पनि थाहा छ। तपाईँहरू यसको ओखालात गरेर बस्नु भएको छ पक्षमा सुन्नुहोस् राष्ट्रमा ठगी गर्ने कुरामा जुन बेलासम्म यो कल बाइपास गरेर खाने कुरालाई नियन्त्रण राज्यले गर्दैन फ्लड कन्ट्रोल गर्दैन अहिले पनि भिओआई प्रकरण सुरु भइसक्यो। फेरि म चाहिँ सञ्चार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ रास उठाउनुपर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सारिदिएको सहमति दिएको अनि त्यसपछि आएर के कारवाही भयो के कुरा प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएको छ तपाईँलाई नेपालको कानुनमा कसैलाई दोषी करार गर्नका लागि भन्ने मात्रै पुग्छ कि हुनुपर्छ। त्यसकारण भनिएको अवस्था हो तपाईँ त जहाँ गए पनि कान्तिपुरले अहिले
सुन्नुहोस् न तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् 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 के गर्नुहुन्छ तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ अरू कानुनी कारवाही गर्नुपर्छ सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई सुन्नुहोस् यहाँ कुरो सुन्नु सजाय त अदालतलाई सोध्ने मलाई सोध्ने हो मलाई तपाईँलाई यदि याद छ भने धनगढीमा पत्रकार सम्मेलन गरेर त्यहाँको सम्मेलनमा मैले आफ्नो कुरा सबै राखेको छु मैले सबै कुरा भनिदिएको छु त्यसमा एउटै कुरा दसपल्ट भन्नुपर्छ जरुरी छैन तपाईँहरूलाई पनि तपाईँलाई पनि न्युज छैन र अनि कान्तिपुर कान्तिपुर भनेको छ बिहानदेखि बेलुकासम्म एजेन्सीलाई संरक्षण गर्ने न्युज लेखेर भन्नु तपाईँहरूले किन गरेर सुन्नुहोस् वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ अब त्यो घोटाला भएको के गर्दो हो त घोटाला 20 अरबभन्दा बढी तपाईँ सिआइबी मैले अहिले दोहोऱ्याएर भने सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ अनि सुन्नु संसारभरि सुन्नु सुन्नुहोस् संसारभरि सबै ठाउँमा नाफा हुने नेपालमा मात्रै नोक्सान हुने अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या त होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो सुन्नु विधि के हो भने सुन्नुहोस् सुन्नुहोस् मैले म मन्त्री हुँ मैले बोल्ने मौका पाउँदा मैले बोल्छु सुन्नुहोस् सुन्नुहोस् लामाको कुरा गर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू सुन्नुहोस् सुन्नुहोस् मैले मेरो कुरा प्रेस मिटिङको तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँडेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु तपाईँको घर घर कहाँ दिन्छु त मैले मेरो गल्ती छैन राष्ट्रको लागि लडेको हुँ राष्ट्रको मन्त्री बस्नेतले आफूले राष्ट्रको लागि काम गरेको र कुनै गल्ती नगरेको धारणा राख्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल संस्कृत विश्वविद्यालयको जग्गा सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ विश्वविद्यालयको जग्गा सम्बन्धी समस्या समाधानका लागि ध्यानाकर्षण गराउन सोमबार बालोटार पुगेको दाङको सर्वदलीय सर्वपक्षीय टोलीसँग प्रधानमन्त्रीले आवश्यक अध्ययन गरेर यस सम्बन्धी समस्या समाधान गर्ने बताउनु भएको हो विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदबाट आवश्यक निर्णय गरेर वा आफूले कुलपतिका तर्फबाट निर्णय गरेर समस्या समाधान गर्ने बताउनुभयो उहाँले जतिसक्यो चाँडो उचित निकास निकाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो दाङमा केन्द्रीय कार्यालय रहेको नेपाल संस्कृत विश्वविद्यालयको 1400 बिघा जग्गा रहेको छ सो जग्गाबाट विश्वविद्यालयले आय स्रोत लिन सकिरहेको छैन भने जोत भोग गरिरहेका किसानहरू पनि मोही दर्ताबाट वञ्चित रहेका छन् विश्वविद्यालयको आय स्रोतको बाटो खुलाउने र जोताहा किसानको अधिकार पनि सुनिश्चित गर्ने गरी समस्या समाधानका लागि नीतिगत निर्णय गर्न सर्वपक्षीय टोलीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ टोलीले उच्च स्तरीय अध्ययन समिति गठन गरेर काम अघि बढाउन पनि सरकारको ध्यान आकर्षण गराएको छ 2068 सालमा नवलपरासीको धोबादी हुरहुरे डाँडामा हावाबाट बिजुली सञ्चालनमा आउँदा त्यहाँका बासिन्दाहरू निकै खुसी थिए करिब 7 वर्षसम्म सञ्चालनमा रहेको उक्त आयोजना बिग्रिएपछि हाल निराश छन् त्यहाँका बासिन्दाहरू एसियाली विकास बैङ्कको करिब 2 करोड लागतमा निर्माण गरिएको हावाबाट बिजुली निकाल्ने योजना हाल अलपत्र परेको छ उक्त स्थानमा हावाबाट 10 किलोवाट र सोलरबाट 2 किलोवाट गरी 12 किलोवाट बिजुली उत्पादन गरेर गाउँलेहरूलाई वितरण गरिएको थियो नेपालकै दोस्रो हावाबाट बिजुली उत्पादन गरिएको नमुना योजना अलपत्र पर्दा कसैको ध्यान समेत गएको छैन हाल उक्त योजनाको इन्भर्टर र ब्याट्रीमा समस्या आएको कारण योजना बन्द भएको धुवादी सहकारी संस्थाका अध्यक्ष जसबहादुर आले बताउनु भयो उक्त योजनाको हालमा हावाबाट बिजुली उत्पादन गर्ने टर्बाइनमा समेत समस्या आएको छ टर्बाइनको मर्मत नेपालमा सम्भव नभएको र चाइना लानुपर्ने र बेटी पनि फेर्नका लागि ठुलो रकम लाग्ने भएपछि मर्मत गर्नका लागि गाउँलेको पहुँचमा नभएको उहाँले बताउनु भयो तपाईँको चाहिँ कति भयो अलपत्र परेर चाहिँ कति भयो हाम्रो चाहिँ अलपत्र परेको तपाईँको 68 सालदेखि 68, 69, 70, 72, 75 चाहिँ चल्याथेँ अनि त्यसपछि अनि यसले काम नगरेपछि तपाईँको एउटा चाहिँ के हो भने तपाईँको एउटा ब्याट्री चाहिँ हाम्रो चाहिँ 40 वटा ब्याट्री छ 40 ब्याट्रीमा चाहिँ तपाईँको एउटा चाहिँ बिग्रेपछि यसलाई सबै फेर्नु पर्ने
क्यालकुलेसन गरिराखे तपाईँको 40,00,000 चाहिँ एउटा ब्याट्री चाहिँ 40,000 पर्दो रहेछ अनि त्यसले गर्दाखेरि धान नसकेर हामीले किनभने यो समाज उसमा बत्ती बाल्ने अनि उसमा चाहिँ उज्यालो आयो भन्ने चाहिँ उसमा मासिक 300 रुपियाँ घर होइन चारवटा चाहिँ बल्ब चाहिँ के अरे 300 रुपियाँ अनि एउटा बल्ब अनि बढी भएको चाहिँ एउटा बल्ब चाहिँ बढी चाहिँ 30 रुपियाँ त्यसरी चाहिँ हामीले चाहिँ चलाइरहेको थिएछ अनि यो चाहिँ बिग्रेपछि त्यसपछि हामीले फेरि लघु जल के अरे जलविद्युत निकालिदियो होइन गाउँपालिकाबाट चाहिँ हामीले बजेट मगाएर उयो गऱ्यौँ अनि त्यसमा त्यहाँबाट पनि फेरि भएन अहिले स्वागत छ तपाईँको कति घरले बत्ती बालिरहेको थियो यसबाट कति घरले बत्ती बालिरहेको थियो 40 घर चाहिँ बत्ती बाली बालिरहेको थिएछ 40 घर तल अनि यता पनि अनि 24 घर गर्दाखेरि तपाईँको चाहिँ 45 घर त्यस्तो अहिले के बाली प्रयोग गरिरहेको थियो योजना सञ्चालनमा नआएपछि त्यहाँ रहेका उपकरणहरू व्यवहारिसी अवस्थामा रहेको छ प्रदेश सरकारले मर्मतको लागि 40,00,000 रुपियाँ विनियोजन गर्ने भनिए पनि हालसम्म विनियोजन नभएको गाउँलेहरूको भनाइ छ उक्त स्थानमा हावा र सोलरबाट उत्पादन भएको बिजुली 45 घरलाई वितरण गरिएको थियो उक्त योजना बन्द भएपछि उक्त गाउँका बासिन्दाहरूले सोलर जडान गरेर बिजुली बालिरहेको अध्यक्ष आलेले बताउनु भयो दाताहरूको सहयोगमा निर्माण भएको नमुना योजना अलपत्र पर्दा समेत कसैको ध्यान जान सकेको छैन सरकार टेलिभिजनका लागि ईश्वर जोशी चितवन आठौँ आरबिबी एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2080 चैत्र 3 गतेदेखि सुरु हुने भएको छ नेपाल भलिबल संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 3 देखि 10 गतिसम्म राखेप कवर्ड हलमा प्रतियोगिता सञ्चालन हुने जानकारी दिएको हो प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिम गरी 21 टिमको सहभागिता रहने संघले जनाएको छ प्रतियोगितामा पहिलो हुनेले ₹5,00,000 दोस्रो हुनेले 2.5 लाख र तेस्रो हुनेले 1,25,000 रुपियाँ नगद पुरस्कार पाउने संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो त्यस्तै सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले जनै 40,000 पाउनेछन् भने व्यक्तिगत विधातर्फ उत्कृष्ट सेटर ब्लकर सर्भर स्पाइकर लेबेरो र प्रशिक्षकले जनै ₹15,000 नगद पुरस्कार पाउने श्रेष्ठले बताउनुभयो राष्ट्रिय खेल भइसक्दा पनि सरकारबाट यस खेलको भौतिक पूर्वाधार एवं बजेट व्यवस्थापनमा ध्यान नदिएको यहाँहरू समक्ष जगजाहिर नै छ सङ्घको वार्षिक कार्यक्रम अनुसार 2080 चैत 3 देखि 10 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा सञ्चालन हुने 8 आरबिबी एनबिए महिला तथा पुरुष भलिबलमा च्याम्पियन भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिम गरी जम्मा 21 टिमको सहभागिता रहने जानकारी गराउँदछौँ यस प्रतियोगिताको मुख्य प्रायोजन राष्ट्रिय वाणिज्य बैङ्कबाट सङ्घलाई ₹18,00,000 प्राप्त हुनेछ यस प्रतियोगितामा सङ्घले प्रथम द्वितीय र तृतीय हुने टिमलाई नगद 5,00,000, 2,50,000, 1,25,000 प्राप्त हजार प्रदान गर्नेछ भने उत्कृष्ट विधातर्फ सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीहरूले जनै 40,000 व्यक्तिगत विधातर्फ उत्कृष्ट सेटर ब्लकर सर्भर स्पाइकर लिब्रो र प्रशिक्षकले जनै 15,000 प्राप्त गर्नेछन् यस प्रतियोगितामा सम्पन्न गर्न अनुमानित ₹55,00,000 खर्च लाग्ने जानकारी गराउँदछौँ बाँकी रकम जुटाउन सङ्घले अहिले पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिरहेको जानकारी पनि गराउन चाहन्छौँ यस प्रतियोगितालाई प्रायोजन गर्न राष्ट्रिय वाणिज्य बैङ्क परिवार लिमिटेड विभिन्न परिवारलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ प्रतियोगिता सम्पन्न गर्न अनुमानित 55,00,000 खर्च लाग्ने र जसमध्ये मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य बैङ्कले 18,00,000 रुपियाँ उपलब्ध गराउने सङ्घले जानकारी दिएको छ सरकार प्राइम न्युज आजलाई यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन नमस्कार